यो घरेलु कामदारको विषय मात्रै होइन, क्षमतावान चाहिँ नि हामीले स्किल वर्कर चाहिँ हामीले पठाउन नसक्दाखेरि हाम्रो वैदेशिक रोजगार व्यवसाय चाहिँ धराशायी भयो। अहिले हजुरलाई थाहा छँदैछ, अहिले चाहिँ नि 9 खर्ब चाहिँ डिप्रेसन आउने भने 7 खर्ब पनि धेरै घटिरहेको छ। यो चाहिँ अहिले चाहिँ विदेशी मुद्दा सञ्चित गर्नु हाम्रो इकोनोमीको चाहिँ नि डाउन साइजिङ हुनुमा चाहिँ यही डिप्रेसन नै प्रमुख आधार देखिएको छ। त्यही हिसाबले गर्दाखेरि हामीले स्वदेशमा रोजगारी सिर्जना गर्न नसक्ने हो भने वैदेशिक रोजगारीलाई नै हामीले चाहिँ नि प्रशय दिनुपर्छ र क्यापेबल मेन पावर चाहिँ हामीले पठाउनुपर्छ, प्रोफेसनल मेन पावर पठाउनुपर्छ। डक्टर इन्जिनियर तयार गरेर, नर्सहरू तयार गरेर, सिकर्मी डकर्मी 3 महिना 6 महिना 2 महिनाको तालिमहरू दिएर हामीले पठाउनुपर्छ। यहाँ त हजुर कस्तो भयो भन्दाखेरि यहाँ चाहिँ नि हामीले पलम्बर भनेर चाहिँ नि यसो 2 दिन एउटा कसैले सर्टिफिकेट बनाएर पठाइदिन्छौँ, उहाँ त्यो डिमान्ड गर्ने कम्पनीले पलम्बरै भनेर वेट गरिरहेको हुन्छ, तर त्यहाँ काम गर्दाखेरि उसले काम गर्न त्यो सक्दैन त्यसले, होइन। अनि त्यसपछि त्यसले स्यालेरी घट्छ, त्यो अर्को ठाउँमा काम गर्छ, होइन। अनि त्यसपछि त्यसले डिप्रेसन हुन्छ, अनि त्यस खालको परिस्थिति पनि भएको हुनाले हामी मन्त्रालयले चाहिँ अब 7 प्रदेशमा यो ट्रेनिङ सेन्टरहरू इस्टाब्लिस गर्नुपर्छ भनेर त्यो हिसाबमा पनि हामी लागिरहेछौँ। भिजिट भिसा जुन भनिन्छ, यो चाहिँ अहिले चाहिँ कस्तो भयो भने एकदमै इलिगल हिसाबमा चाहिँ गयो यो, होइन। ट्राभल एजेन्सीहरू मेन पावरहरूले पनि भिजिट भिसा चाहिँ दिने र मान्छेलाई श्रीलङ्का, इन्डिया अथवा अरू कुनै मुलुकबाट चाहिँ लैजाने र बिताएर पार्ने अवस्था चाहिँ देखियो। जस्तै अस्ति भर्खरै ग्रिसमा चाहिँ भएको घटना होस् अथवा चाहिँ नि अरू अरू ठाउँहरूमा भएको घटना होस्, त्यो कारणले गर्दाखेरि म के नम्र निवेदन गर्न चाहन्छु भन्दाखेरि यो भिजिट भिसालाई व्यवस्थित गर्ने सन्दर्भमा यससँग सम्बन्धित निकायहरू, हाम्रो नेपाल सरकारकै निकायहरू जस्तै गृह मन्त्रालय, अध्यागमन नेपाल प्रहरी, परराष्ट्र मन्त्रालय, त्यसपछि पर्यटन मिश्र, यो निकायका उच्च पदाधिकारीहरू र यहाँ मान्यजीहरू हामी यहाँ बसेर चाहिँ यो भिजिट भिसामा देखिएको विकृति र विसङ्गतिलाई चाहिँ हटाउनु पर्यो।